मेरो आत्मीयता आज म ध्यान विधिको चौथो सूत्रको बारे चर्चा गर्छु। पहिलो चर्चामा मैले ध्यानको आसन जसमा शरीरासन र चेतनासन बारे चर्चा गरेँ। दोस्रो चर्चामा मैले उपायको चर्चा गरेँ जसमा गुरु जुन प्रत्यक्ष योग्य व्यक्तिको जीवित ईश्वरको शरण र अर्को त्यो नभए आफू स्वयं आर्जनमा अर्को उपाय विद्यार्जन शिक्षा या शास्त्र आदिको जानकारीबाट उपाय लिन सकिन्छ भनेर बताएँ। तेस्रो चर्चामा मैले लगाव जसमा वैराग्यता र धैर्यता दुईवटा सूत्रलाई जोडेको थिएँ। आज चौथो चर्चामा मैले फेरि दुईवटा सूत्र जोड्नेछु। यो चौथो चर्चा हो लागत। अब के लाग्दछ त? यसमा दुई पक्षबाट दुई आयामबाट दुई गुणबाट जुन जगतको मूल प्रक्रियामा दुई मुख्य भूमिकामा हामीले साधारण आँखाले नै देख्न सक्ने इलेक्ट्रोन र प्रोटोन, स्त्रीगुण र पुरुष गुण जस्तै यहाँ पनि साधारण रूपले दुईवटा ऊर्जा, एउटा हो वीर्य यौन ऊर्जा र अर्को हो ध्यान चेतन लागत, होस सचेतता चेतना। आज म चौथो खुड्किलोमा छु, एउटा वीर्य र अर्को ध्यान। वीर्य भनेको शरीरमा भएको लागत हो, यो शरीर गुणको लागत हो भने ध्यान चेतन आयामतर्फबाट चेतन गुणको वा अस्तित्व आयामको लागत हो। ध्यान र जगतको लागत हो वीर्य, यो प्रकृतिको लागत हो वीर्य। यी दुईवटा लागत लगाएपछि मात्र ध्यान बीजदेखि फलसम्मको प्रक्रियामा विकास हुन्छ। वीर्य र ध्यान यी दुवै बीज हुन्। हामी बीजलाई जमिनमा आज हाल्नेछौँ, बीजलाई जमिनमा हालिसकेका छौँ वा बीज जमिनमा पर्यो। अब यस बीज फल नहुँदासम्म, फल नलाग्दासम्म, बीज मेटिएर फल नलाग्दासम्म एउटा विकासको प्रक्रिया बन्दछ। यस प्रक्रियामा जुन ध्यान र वीर्य छ यी दुवैको उपयोग हुन्छ। बीज मेटिएर जुन ऊर्जाले
जुन शक्तिले यस प्रक्रियालाई अगाडि लिएर जान्छ, यो शक्ति निरन्तर रहिरहन्छ त्यसको प्रतिफल नबन्दासम्म, त्यसको फेरि फल नबन्दासम्म। यो बीज फेरि फलमा पनि बीज नै बन्दछ। जब जमिनमा बीज मेटिन्छ, ऊ फेरि अर्को बीजको लागि नै मेटिन्छ। अतः यो बीज जसरी लाग्दछ अनि फल बन्दछ, यस फलको आयामलाई मैले अर्को चर्चामा जोड्नेछु। जुन फल हो त्यो दिन मैले पाँचौँ तथा अन्तिम चर्चामा यसको चर्चा गर्नेछु। हामीले वीर्य र ध्यानलाई यस ध्यान विधिको चौथो चर्चाको लागतको रूपमा बुझौँ। यी तिनवटा सिँढीपछि यो सिँढी हामीले जब यो सिँढीमा जब हामीले टेक्नेछौँ, तब हामी यस स्वर्गको राज्यमा उग्लनेछौँ, यस मोक्षको राज्यमा। यस विकास जुन मानव चेतनाको अन्तिम विकास हो, त्यस विकासको जुन राज्य छ त्यो राज्यमा हामी उक्लनेछौँ, त्यस राज्यमा हामी पुग्नेछौँ। अब वीर्य ऊर्जालाई शरीरमा सन्तानोत्पत्तिको लागि र अरू जति मानवमा वीर्य ऊर्जा छ, यौन ऊर्जा छ, त्यसलाई चेतन आयाममा सञ्चार गर्नु छ। मुख्य साधना भनेको पहिला मानिसले जुन यौन ऊर्जालाई बाहिरी शरीरमा भोगेको छ, अहिले बाहिरी शरीरमा नै भोग्नको लागि देखेको छ, यसलाई नै ठिकसँग बुझ्न थोरै कठिनाइ छ। मानिसले शरीरमा सन्तानोत्पत्तिको लागि मात्र वीर्य हो भनेर भन्यो भने पनि उसले गलत गर्नेछ, उसले रोक्नेछ, दमन गर्नेछ। आज यही भएको छ, यो दमन भएको छ, सेक्स दमनमा परेको छ, मानिस विक्षिप्त भएको छ। अत यहाँनिर बुझ्नुपर्नेछ पहिलो कुरा, सबैभन्दा कठिन कुरा यही छ। यो कठिन होइन, तर मानिस कठिन रूपमा फँसेको कारण यो कठिन भएको हो। पहिला वीर्य ऊर्जा मानवको लागि चेतन रूपमा अधिक भएको हो, चेतन रूप दिनको लागि अधीन अधिक भएको हो, धेरै भएको हो, न कि शरीरमा भोग्नको लागि। यो पहिलो कुरो बुझ्नु पर्यो र यसलाई स्वाभाविक द्वार खोल्नु पर्यो। स्वाभाविक द्वार ध्यानले खोल्नेछ, ध्यान नै यसको स्वाभाविक द्वार हो। जब ध्यान बन्नेछ तब वीर्य स्वाभाविक वा चेतन मार्गमा लाग्नेछ। यो वीर्यको लागत नलागेसम्म त्यस अस्तित्वको भोग गर्न सकिँदैन। वीर्यको लागत नै अस्तित्वको भोग हो। जसरी हामीले वीर्यलाई यौनमा भोगेका छौँ, यो तुच्छ, यो क्षुद्र र यो घिन लाग्दो गरी हामीले जसरी भोगेका छौँ, यो घिन लाग्दो
स्थितिबाट बाहिर आउनु पर्यो, स्वर्गको स्थितिमा आउनु पर्यो। हामीले अहिलेसम्म वीर्यलाई नरकमा भोगिरहेका छौँ। वीर्यको ऊर्जा जुन हो त्यो मानव जातिले नरकीय रूपले भोगिरहेको छ। अत यसको स्वाभाविक आयाम दिउँ, यसको वास्तविक द्वार खोलिदिउँ। यो चेतन रूपमा बहनेछ, यसलाई खोल्नको लागि वा यसको द्वार हो ध्यान, होस, सचेतता, चेतना। यसरी हामीले यी दुई कुरालाई साधारण मानिस वा सबै मानिसको लागि उपयोगी कसरी बनाउने भन्नेमा नै अति नै दुर्लभ देख्न सक्छौँ। जस्तो ध्यानलाई पनि मानिसले दुई चारजना योग्य व्यक्तिको लागि वा त्यो सबैको लागि भनेर उसले सोच्न सक्दैन, यसरी नै वीर्य पनि उसले विक्षिप्त र नारकीय रूपमा भोगिरहेको छ। यी दुई कुरा सरल हुन्, हामीले तेस्रो सिँढी उक्लेपछि यो सरल हो, यो स्वाभाविक हो, तर हामीले यो तेस्रो सिँढी पछिको जुन सिँढी छ वीर्य र ध्यान, यसलाई हामीले समाप्त बनाएका छौँ। यो मानव जातिले यो दुवैलाई समाप्त बनाएको छ। जुन स्वर्गको स्थिति हो, जुन स्वर्गीय भोग हो, जुन मानिसले भोग्नुपर्ने वास्तविक भोग हो, यसलाई समाप्त गरेको छ, यसबाट वञ्चित भएको छ, यसबाट विमुख भएको छ। यो आयाम नै बन्द गरिदिएको छ। यो बौद्धिक आयाम हो, यो बौद्धिक श्रम हो, यो बौद्धिक लागत हो। उसले भौतिक लागत, शरीरको लागत, शरीरमा नै जसरी अपाङ्गको रूपमा खर्च गरेको छ, अत मानिस चेतन श्रम गर्नबाट वञ्चित भएको छ, तब ऊ विक्षिप्त रहने नै भयो, तब ऊ यान्त्रिक छ, तब ऊ दुःखमा छ, ऊ बन्धनमा छ, ऊ निर्भरतामा छ, यावत रूपले ऊ पशुभन्दा पनि हीन अवस्थामा छ। यही चौथो द्वार नभएका कारण, यही चौथो जुन मानिसको स्तर हो, यो स्तरको जुन भूमिका हो, र यस भूमिकामा दुईवटा जुन ऊर्जा र अवस्थालाई हामीले भोग्नुपर्ने हो, उपयोग गर्नुपर्ने हो, यसबाट मानव जाति वञ्चित भएको छ। अब वीर्य र ध्यानलाई पहिला हामीले ठिकसँग पहिचान गर्नु पर्यो। यिनीहरू दुवैलाई हामीले एकअर्कोसँग आमुन्ने सामुन्ने ल्याएर हेर्नु पर्यो, वीर्य ध्यानसँग र ध्यान वीर्यसँग। हामीले शरीरमा नै जब वीर्य जसरी भोगिरहेका छौँ, यौन यसमा ध्यान लगाउनु पर्यो, ध्यानले भोग्नु पर्यो, वा यस वीर्यलाई ध्यानमा लगेर बौद्धिक श्रमद्वारा ध्यानमा लगेर वा यसलाई सचेतता होसद्वारा शरीरमा नै भएका जुन ध्यान चक्रहरू छन्, सातवटा चक्र भनेर योगशास्त्रले धेरै पहिला नै मानिसलाई बताइसकेको छ। यी चक्रहरूको द्वार खोलेर
उसले भोग्न सक्दछ वीर्यलाई, जुन जसलाई योगशास्त्रमा कुण्डलिनी ध्यान भनेर भनिन्छ। अत यसमा कुण्डलिनी ध्यानलाई जोड्नु अत्यन्त सहायक छ, अत्यन्त स्वाभाविक छ र अत्यन्त श्रेष्ठ पनि छ। हामीले वीर्य र ध्यानको यी दुई सूत्रलाई कुण्डलिनी ध्यान, जुन योगशास्त्रमा विस्तृत रूपमा बताइएको छ, यस ध्यान विधिलाई ल्याएर जोड्यौँ भने पनि हामीले सहज रूपमा वीर्य र ध्यानको यस चौथो खुड्किलो पार गर्नेछौँ, वा चौथो खुड्किलोको विकास स्वाभाविक बनाउनेछौँ। र अर्को पाँचौँ जुन कदम हो त्यो सहजै चल्नेछ। यदि यस चौथो कदम हामीले ठिकसँग चालेनौँ भने, यसको ठिकसँग उपभोग गरेनौँ भने, यसलाई ठिकसँग उपयोग गरेनौँ भने पाँचौँको जुन पाइला हो त्यो लम्बिने छ, वा हामी यहीँबाट चुक्नेछौँ। बीज जमिनमा परेपछि उसको बोट बन्ने जुन वातावरणको जुन भूमिको अनुकूलता हो, यो भएन भने त्यो नष्ट भएर जान्छ, त्यो बीज बन्दैन। जस्तो हामीले बीज जमिनमा छर्दछौँ, त्यहाँ हावा पानी वातावरण र जमिनको अनुकूलता भएन भने जसरी बीज नष्ट हुन्छ, वा धेरै बीजमध्ये थोरै बीज मात्रै बिरुवाको रूपमा आउँदछ, यसरी नै हामीले पनि वीर्य र ध्यानको यस चौथो कदमलाई अनुकूलता दिएनौँ भने वातावरण वा भूमि उचित व्यवस्था गरेनौँ भने बीज नष्ट भएर जान्छ। यो बीज जमिनमा परे पछिको लागत हो।